सर्वोच्चले रविको निर्णय उल्ट्याएपछि खैला बैला, रविले आरजूको फाइल खुल्दै गरे भण्डाफोर। गृहमन्त्री लामिछाने विरुद्धको कास्कीमा विचाराधीन जारी सर्वोच्चले झिकायो। सर्वोच्चमा भटाभट खुलिए हाई प्रोफाइल भ्रष्टाचार मुद्दाका फाइलहरू। गृहमन्त्रीको अभिव्यक्तिमा प्रधानमन्त्रीसँग हिसाब किताब खोजौं गगन थापाको भनाई। कान्तिपुर र सहकारीका शिविर लामिछाने विरुद्ध 942 बचतकर्ताको जाहेरी। सर्वोच्चले मगायो लामिछाने विरुद्धको उजुरी। प्रधानमन्त्रीसँग भर्खर भेटेर आए छलफल सकारात्मक छ माधव नेपालको भनाई। सन्दीपको विषयबारे संसदमा ज्ञानेन्द्र सिंहलाई खोरमा राखेर नेपालको बेइज्जत गर्न खोजिँदैछ। प्रधानमन्त्री प्रचण्ड भेट्न सिंहदरबारमा एमाले अध्यक्ष ओली, बालेन्द्र शाहसहित स्थानीय तहका 125,000 उम्मेद्वारको राजनीति जोगियो। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। उप प्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीका दर्ता भएर विचाराधीन रहेको जारी सर्वोच्च अदालतले झिकाउन माग गरेको छ। आइतबार न्यायाधीश सुतिल प्रसाद श्रेष्ठको इजलासमा भएको सुनवाईपछि अदालतले उत्प्रेषणा परमादेश जारी गर्दै महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको पत्र र कास्की प्रहरीमा दर्ता भएको जाहेरी दस्ताखीको दरखास्तको प्रमाणसहित प्रतिलिपि झिकाउन भनेको। आदेशमा यो विषय चाँडो टुङ्गो लगाउनु पर्ने प्रकृतिको देखिएको र आगामी जेठ 28 गते अन्तरिम आदेश छलफल हुने मिति तोकिएको छ। सर्वोच्च अदालतले लामो समयदेखि फाइल नै नखोली राखिएका भ्रष्टाचारका हाई प्रोफाइल मुद्दाका भ्रष्टाचार सुनवाई अगाडि भएको बढाएको छ। सर्वोच्चले पुराना मुद्दा किनारा लगाउने अभियान नै सञ्चालन गरी भ्रष्टाचार मुद्दा समेत टुङ्गाउन लागेको हो। आइतबार मात्र 3 उच्च पदाधिकारी तथा 3 कारोबारमा जोडिएका व्यक्तिहरूका भ्रष्टाचार मुद्दामा सुनवाई चलिरहेको छ। नेपाली काङ्ग्रेसबाट पटक पटक मन्त्री भइसकेका नेता गोविन्द राज जोशीको भ्रष्टाचार मुद्दामा विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा आज दोस्रो दिन सुनवाई चलिरहेको छ। उक्त इजलासले हेर्दा हेर्दैमा राखेर आज चौथो दिन सुनवाई गरिरहेको हो। जेठ 1 गते खोलिएको फाइलमा 8 गते र 13 गते पनि यही इजलासमा सुनवाई भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काङ्ग्रेसका तत्कालीन प्रभावशाली नेता जोशी लगायत उनका परिवारका सदस्य विरुद्ध भ्रष्टाचार गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा 2060 पुस 18 विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सुरुमा जोशीलाई विशेष अदालतको हदम्याद कटाएर ढिलो गरी मुद्दा दायर गरेको भन्दै सफाई दिएको थियो। मुद्दाको तथ्यमै प्रवेश नगरी प्राविधिक आधारमा सफाई दिने विशेषको फैसला नमिलेको भन्दै सर्वोच्च अदालतले पुनः हेर्न फाइल फर्साइदिएको छ। त्यसपछि विशेष अदालतले मुद्दाको तथ्यभित्र प्रवेश गरी सुनवाई गर्दा उनलाई भ्रष्टाचारी ठहर गरेको थियो। उनले 2,16,14,376 रुपियाँ भ्रष्टाचारी गरी कमाएको ठहर गरी 1.5 वर्ष कैद सजाय हुने फैसला विशेषबाट भएको थियो। विशेषको फैसला विरुद्धको मुद्दा 269 फागुन 6 सर्वोच्च पुगेको थियो। जोशी र अख्तियार दुवै पछिले सर्वोच्चमा पुनरावेदन गरेका छन् र विशेषले तोकेको सजाय अपुग रहेको भन्दै अख्तियारले बढी सजाय माग गरेको छ भने जोशीले सफाई पाउनुपर्ने जिकिर गरेका छन्। जोशीका कानुन व्यवसायले अख्तियारले अनुसन्धान अधिकृत तोकेर पत्र नपठाएसम्म सुनवाई अगाडि बढाउन नसक्ने अडान लिएका कारण पनि लामो समयदेखि यो मुद्दा सर्वोच्चमा अट्किएको थियो। सर्वोच्चका केही कमी कमजोरी उनको मुद्दाको अभिलेख अनलाइन प्रमाणबाटै डिलिट गरेर समेत मुद्दा लम्बाएका थिए। सर्वोच्चले टुङ्ग्याउन खोजेको अर्को भ्रष्टाचार मुद्दा हो पूर्व सहसचिव सावित्री शाह राजभण्डारीको। न्यायाधीश दय कुमार रिग्मी र सुनिल कुमार पोखरेलको इजलासमा यस मुद्दाको सुनाइ रहेको छ। विशेष अदालतले पूर्व सहसचिव राजभण्डारीलाई भ्रष्टाचार ठहर गरेको छ। राजभण्डारीले 2,86,29,932 रुपियाँ भ्रष्टाचार गरेको विशेषको ठहर छ। राजभण्डारीलाई 1 वर्ष कैद भ्रष्टाचार गरेको बारे रकम जरिवाना हुने र त्यसबाट बढिएकाले बढे बढाएको सम्पत्ति समेत जफत हुने फैसला गरिएको छ। 2022 सालमा शाखा अधिकृतबाट निजामती सेवा प्रवेश गरेकी राजभण्डारी अवकाश पाउने समयमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा सचिव थिइन्। उनी लामो समय अर्थ मन्त्रालय र मातहतका निकायमा बसेकी थिइन्। उनको मुद्दामा 2070 मङ्सिर 27 सर्वोच्च पुगेको हो। सर्वोच्च अदालतमा लामो समयदेखि विचाराधीन रही फाइल नै नखोलिएको अर्को हाई प्रोफाइल भ्रष्टाचार मुद्दा हो अरुण कुमार रञ्जित कारको हो। उनी पनि पूर्व सचिव हुन्। असिस्टेन्ट इन्जिनियरको रूपमा 2029 वैशाखमा सहकारी सेवा प्रवेश गरेका रञ्जित कार विभिन्न निकाय हुँदै भौतिक योजना तथा निर्माण मन्त्रालयमा सहसचिवको पदबाट 2058 भदौमा प्रवृत्ति भएका थिए। विशेष अदालतले उनलाई भ्रष्टाचारी ठहर गर्दै 1 वर्ष कैद 45,55,000 रुपियाँ बिगो र बिगो कारबारै थप जरिवाना हुने फैसला गरेको छ।
अहिले सर्वोच्च अदालतका न्यायाधीश दय प्रकाश राउत र हरि फुँयालको इजलासमा सुनवाई भइरहेको यो मुद्दा 2069 चैत 21 सर्वोच्चमा पुगेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले गृहमन्त्री रवि लामिछानेले संसदबाट दिएको अभिव्यक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत जिम्मेवार हुनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै सांसद थापाले गृहमन्त्री नै संसदभित्रै सूचना बेच्ने मान्छे भएको जानकारी गराएको भन्दै छ भने देशद्रोही मुद्दा चलाउनु पर्ने लगाएको छ। हुँदाहुँदा गृहमन्त्रीजीले यो संसदमा सूचना बेच्ने मान्छे छ भन्नुभयो। त्यो भाषण गर्दा भाषण तयार गर्दा गर्दै तपाईँ त टेलिभिजनको प्रस्तुता मात्र होइन माननीयज्यू अब त त्यहाँ गएर बोलेका कुराको जिम्मेवारी पनि लिनुपर्छ। थापाले भने गृहमन्त्री जसले जिम्मा पाएको छ उसले सदनमा सूचना बेच्ने मान्छे छ भने त्यो देशद्रोही हो। त्यसलाई सदनबाट निकालेको मात्र होइन देशद्रोहीको मुद्दा चलाउन थुन्नुपर्छ भन्ने सिकाउने मान्छे पनि भन्छन्। साथै उनले यो विषयमा आफूलाई नबरालिने बताए त्यसको हिसाब किताब खोज्न बताउँदै सांसदले थापाले गृहमन्त्रीसँग जवाफ माग गरेर त्यति ठुलो अर्थ नभएको पनि बताएका छन्। महामन्त्री बरालिनु भएको भनेर हामी बरालिँदैनौँ। हामीले हिसाब किताब त लिनै पर्छ। हिसाब किताब अब गृहमन्त्रीसँग लिएर अर्थ पनि भएन प्रधानमन्त्रीसँग लिने हो लिनुपर्छ यो व्यक्तित्व कुरा होइन थापाले भने। सहकारी बचत अवचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीमा परेको उजुरी सर्वोच्चले मगाएको छ। सहकारी बचत अवचलनमा अनुसन्धानमा गृहमन्त्री प्रभाव पार्ने विषयमा टुङ्गो गर्नुपर्ने उनीमाथि उजुरी परेको छ कि छैन भनेर सर्वोच्चले यकिन गर्न खोजेको छ। सहकारी बचत चलनमा लामिछाने विरुद्ध प्रहरीमा कुनै उजुरी नपरेको भन्दै महानिधिवक्ता कारणले दिएको पत्र बदर गर्न तथा निष्पक्ष छानबिनका लागि उनलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा परेको रिट सुनवाई सुरु भएको छ। निष्पक्ष प्रहरी अनुसन्धानलाई सुनिश्चित गर्न गृहमन्त्री पदबाट निलम्बन गर्नुपर्ने माग गरे पनि रिटमा न्यायाधीश दय तिलप्रसाद श्रेष्ठको इजलासमा आइतबार सुनवाई भएको। सर्वोच्चले लामिछाने विरुद्ध कास्के जिल्ला प्रहरी कार्यालयमा परेको पूरक जाहिरी झिकाउन समेत आदेश दिएको छ। अदालतले लामिछाने उपर कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनाको विषयलाई लिएर कुनै उजुरी जाहिरी परेको नदेखिएको भन्ने महाधिवक्ताको कार्यालयको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीका दर्ता भएको जाहिरी बेहोरीको थप परीक्षण गरी छलफलमा राखेर मात्र अन्तरिम आदेश जारी गर्ने उल्लेख छ। इजलासले उक्त विषय चाँडो टुङ्गो लगाउनु पर्ने भएकाले अग्राधिकार दिँदै जेठ 28 गते अन्तरिम आदेश दिने नगर्नेबारे छलफलका लागि दुवै पक्षलाई बोलाएको हो। छलफलका लागि उपस्थित हुँदा महानिधिवक्ताको कार्यालयबाट वैशाख 24 लेखेको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा गत माघ 22 दर्ता भएको जाहेरी दर्ता दरखास्तको प्रमाणित प्रतिलिपि सहित उपस्थित हुन विपक्षीका नाममा आदेश जारी हुन्छ। अदालतले भनेको छ जिल्ला प्रहरी कार्यालय कास्कीमा लामिछाने विरुद्ध सरकारी ठगी कसुर सम्बन्धी जाहेरी परेको देखिएको तर महानिधिवक्ताको कार्यालयले जारी गरेको पत्रमा लामिछाने विरुद्ध कुनै उजुरी जाहेरी परेको भन्ने उल्लेख भएको सर्वोच्चले परीक्षणका लागि पत्र मगाएको। पोखराको सुदर्शन सहकारी बचतकर्ताले 2080 माघ 22 लामिछानेले दिपेश पुन सहित विभिन्न व्यक्तिसँग संस्था गरी 18 विरुद्ध पूरक जाहेरी दिएका थिए। गृहमन्त्रीलाई पदबाट हटाउन र महानिधिवक्ताको पत्र खारेजको मागसहित अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट उच्च सर्वोच्च अदालतका रजिस्टर विमल पौडेलले दरपिट गरिदिएका थिए। त्यस विरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गालको इजलासले रिट दर्ताको आदेश दिएको थियो। रिटमा कास्के रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सरकारी ठगीमा मुद्दा दायर नभएको भनेर महाधिवक्ताको कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाएको हो। त्यस्तै रिटमा लामिछानेले सरकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्दाका क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सरकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट निलम्बन गर्न रिट निवेदकमा माग गरेको हो। महाधिवक्ताको कार्यालयले सरकारी ठगीका विषयमा कुनै पनि जाहेरी नपरेको भन्दै क्लिन चिट दिएका थिए। पोखरा महानगरपालिकाको छानबिन प्रतिवेदनको पनि सूर्यदर्शन सरकारीबाट लामिछानेका नाममा 1 करोडको पुलिसको कर्जा जारी भएको देखिएको हो। त्यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान पोखराको सुदर्शन सहकारीको बचत हिनामिनामा लामिछानेको संलग्नता देखिएको थियो। उनी विरुद्ध सुदर्शन सहकारीका बचतकर्ताले पूरक जाहेरी समेत दिएका थिए तर लामिछानेले गृहमन्त्री हुनासाथ प्रहरीले गर्ने सहकारी ठगी सम्बन्धी अनुसन्धान अवरुद्ध भएको छ।